नेपाल उद्योग वाणिज्य महासंघ को आयोजना में नेपाल अंतरराष्ट्रीय व्यापार मेला चैत को पहिलो साता काठमाडौं में हुने भएको छ। महासंघ ने बिहीबार काठमाडौं में पत्रकार सम्मेलन गर्दै कोरोना का कारण दुई वर्ष रोकिएको अंतरराष्ट्रीय व्यापार मेला इस वर्ष चैत्र 2 गतेदेखि 6 गतेसम्म काठमाडौंको भ्रकुटी मंडप में हुने जानकारी दिएको हो। नेपाल सरकार वाणिज्य तथा आपूर्ति मंत्रालय को सहयोग व्यापार तथा निकासी प्रवर्धन केन्द्र को प्रवर्धन तथा ललितपुर उद्योग वाणिज्य संघ र नेपाल हस्तकला महासंघ को सह आयोजना में क्यालेन्डर इभेन्ट को रूप में मेला आयोजना गर्न लागिएको महासंघ का अध्यक्ष शेखर गोल्छाले जानकारी दिए। यस पटक महासंघले नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला नेपाल इन्टरनेशनल ट्रेड फेयर एनआईटीएफ आयोजना गरिरहेको छ। मेला यस वर्षको आगामी 2079 चैत्र 2 देखि 6 गतेसम्म काठमाडौँमा गर्ने मैले यहाँ जानकारी गराउन चाहन्छु। काठमाडौँको भ्रकुटी मण्डपमा आयोजना हुने मेलाको लागि स्टल बुकिङहरू समेत खुला भइसकेको छ। यस वर्षको मेलाको लागि चीनबाट, भारतबाट, पाकिस्तानबाट, बङ्गलादेश र भुटानबाट पनि सहभागी हुने हाम्रो अपेक्षा पनि छ र त्यसको लागि इन्ट्रेस्ट लेटर्सहरू पनि आउन थालिसकेका छन्। 300 भन्दा धेरै स्टल मार्फत मेलामा स्वदेशी एवं विदेशी वस्तु तथा सेवाको प्रदर्शनी हुने महासंघले जनाएको छ। मेलामा नेपाल सहित भारत, चीन, कोरिया, जापान लगायतका देशका कम्पनीहरूको स्टल सहभागिता हुनेछन् भने यस वर्ष पहिलो पटक महासंघका 123 वटा सदस्य वस्तुगत संघहरूका उत्पादन तथा सेवाको विशेष प्रदर्शनी हुनेछ।